देशभित्र र देशबाहिर संसारका विभिन्न भागमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुनेवाला छ। केही दिन मात्रै बाँकी छ। यी केही दिनपछि हुने निर्वाचनमा देशको भविष्य कस्तो हुने, अब देश कता जाने, लोकतन्त्रको भविष्य के हुने, देशमा सुशासन र विकासको अवरुद्ध गति पुनः खुल्ने कि नखुल्ने, राष्ट्रियतालाई मजबुत बनाउने कि नबनाउने, यस्ता अनेक प्रश्नहरू यस निर्वाचनले महत्त्वपूर्ण ढङ्गले टुङ्गो गर्नेछ। यस निर्वाचनको परिणामले स्थानीय तहसम्म मात्रै होइन, भविष्यका निर्वाचनहरू र समग्र रूपमा भन्ने हो भने देशको भविष्यकै सम्बन्धमा मैले अघि भने जस्तै तय गर्ने आधार तयार गर्दछ। भोलि राम्रो सरकार अर्थात् एमालेको सरकार केन्द्र वा प्रदेशमा भयो भने पनि स्थानीय तहमा यदि एमालेको सरकार र एमालेका प्रतिनिधिहरू आउन सकेनन् भने त्यसले पछिल्ला निर्वाचनहरू, तिनका परिणाम र त्यसबाहेक सरकार सञ्चालनका प्रश्न, सुशासन, विकास, स्थानीय तवरबाट गरिनुपर्ने जनतालाई दिनुपर्ने सेवा सुविधाको प्रभाव आदि अनेक पक्षहरूमा प्रतिकूल प्रभाव पार्नेछन्। तसर्थ राष्ट्रियताको सुरक्षाका लागि, सम्वर्धनका लागि, राष्ट्रिय गौरवको उत्थानका लागि, लोकतन्त्रको रक्षा, संविधानको सही र सफल कार्यान्वयन, देशमा सुशासनको स्थापना, कानुनी राज र विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाएर हामीले अल्पविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गरेको कुरा र अब दिगो विकास लक्ष्य जुन सन् 2030 भित्र हामीले प्राप्त गर्नुपर्छ, ती लक्ष्यहरूलाई सफलतापूर्वक प्राप्त गर्नका निम्ति हामीले यस निर्वाचनमा विशेष ध्यान दिनुपर्नेछ। त्यो विशेष ध्यान दिने भनेको सूर्य चिन्हमा मतदान गर्ने हो। नेकपा एमालेका सम्पूर्ण उम्मेदवारहरूलाई स्थानीय तहमा अत्यधिक बहुमतका साथ विजयी गराउने हो। यसको नेपालको निम्ति असाधारण अर्थ छ। यसको देशका बालबालिकाहरूको भविष्य, देशका युवाहरूको भविष्य, देशका युवाहरूको हित, किसान मजदुरहरूको हित, शिक्षक कर्मचारीहरूको हित र उद्यमी व्यवसायीहरूको हित लगायत शारीरिक रूपमा, मानसिक रूपमा अशक्त, असहाय, बेसहारा व्यक्तिहरूको हित, ज्येष्ठ नागरिकहरूको हित, तमामको हित यस निर्वाचनको परिणामसँग जोडिएको छ। र यस निर्वाचन मार्फत हामी कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण र अर्ग्यानिक कृषितर्फ देशलाई लाने प्रतिबद्धता, देशलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ अगाडि बढाउने, आयात प्रतिस्थापन गर्ने र निर्यात वृद्धि गर्ने, निर्यातजन्य वस्तुहरूको उत्पादन गर्ने जस्ता कुराहरूदेखि लिएर शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरू, सबै क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा हामी ध्यान दिइरहेका छौँ र यस निर्वाचनले यी कुराहरूको पनि तय गर्नेछ। सामाजिक सुरक्षाको प्रश्न होस्, पर्यटनको विकास होस्, वातावरणीय प्रश्नहरूमाथि उत्तिकै ध्यान पुर्याउने कुरा होस्, यी सबै कुरालाई ध्यानमा दिएर विकासको गतिलाई अगाडि बढाउने कुरामा आगामी निर्वाचन असाधारण महत्त्वको रहेको छ। यसर्थ म यहाँहरू सबैलाई यस निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर
नेकपा एमालेका सम्पूर्ण उम्मेदवारहरूलाई विजयी बनाउनका लागि आफ्नो ठाउँबाट सकेको सक्रिय प्रयास अगाडि बढाउन र योगदान पुर्याउन हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। मनको विश्वासलाई मतमा बदलौं। वैशाख 30 गते सूर्यमा मतदान गरौं। नेकपा एमाले केन्द्रीय प्रचार विभाग।